हेलो साथीहरू कस्तो हुनुहुन्छ तपाईँहरू आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला र स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा र सबभन्दा पहिला कुरा यो हो कि हैन अब तपाईँहरू चाहिँ किन मसँग चाहिँ जुट्नुहुन्छ हैन अब मेरो च्यानललाई नै किन जोइन गर्नुपर्ने हैन मेरो भिडियोलाई चाहिँ नै किन हेर्नुपर्ने भनेर तपाईँहरूको मनमा चाहिँ पक्कै यो प्रश्नहरू चाहिँ आइरहेको होला तपाईँहरूको म यो प्रश्न चाहिँ क्लियर गर्न चाहन्छु साथीहरू म यहाँ यो च्यानलमा टेक्निकल सम्बन्धी सबै कुराहरूको सोलुसनका साथै अझै अन्य धेरै टपिकहरूलाई कभर गर्नेछु अब धेरै जस्ता भिडियोहरू तपाईँहरूले पनि हेर्नुभएको होला हैन अब त्योमा चाहिँ धेरै जस्तो कन्टेन्टहरूमा सायद केही कन्टेन्ट मात्र हुन्छ यस्तो युट्युबमा जो कि एक्ज्याक्टली वर्क गरिरहेको हुन्छ हैन धेरै जस्तो कन्टेन्टहरू यस्तो फेक स्क्याम र क्लिक बेट भइरहेको देखिन्छ र तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ हैन अब धेरै जस्तो यस्तो थम्बनेलहरूमा के देखाइरहेको हुन्छ हैन अब भिडियोलाई चाहिँ ओपन गर्दाखेरि के चाहिँ हुन्छ कन्टेन्टहरू हैन त्योहरू चाहिँ क्लिक बेट कन्टेन्टहरू हुन्छ हैन अब कसैले चाहिँ अर्न मनी अनलाइन सम्बन्धी हैन यस्तो यस्तो एप्सहरू बताइदिन्छ 0.000 समथिङ अब त्यो जिरो चाहिँ कहिले भर्नु र $1 हुनु भनेर हैन त्योहरू चाहिँ स्क्याम हो त्यस्तोहरूमा चाहिँ नफस्नु हैन अब चाहिँ एक्ज्याक्टली वर्क गर्न चाहनुहुन्छ भने हैन सो यदि तपाईँ रियलीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने डिजिटल मार्केटिङ ग्रो अनलाइन बिजनेस आइटी रिलेटेड अर्न मनी अनलाइन र इथिकल ह्याकिङ ब्लगिङ त्यस पछाडि ग्रो अन युट्युब साइबर सिक्योरिटी वेबसाइट डिजाइन एप्लिकेसन कसरी डिजाइन गर्ने हैन यस्ता टपिक्सहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै म तपाईँहरूको लागि धेरै जस्तो इन्स्पायरिङ भिडियोहरू मोटिभेसनल र रियल केस स्टडिज भिडियोहरू पनि लिएर आइरहेको हुन्छु हैन यो च्यानलमा र अझै धेरै रियल वर्किङ टेक्निकहरू जो कि म पहिलेदेखि नै एक्सपेरिमेन्ट गरिसकेको छु जो कि एक्ज्याक्टली वर्क गरिरहेको छ हैन त्यस्तो टेक्निकहरू म तपाईँहरूको अगाडि चाहिँ लिएर आइरहने छु हैन अब के हुन्छ भने तपाईँ स्क्याम फेक हैन क्लिक बेट गर्ने केही समयसम्मको लागि मात्र होइन युट्युबलाई चाहिँ ग्रो गर्न सक्नुहुन्छ हैन एकछिनको लागि हैन क्लिक बेट गरेर हैन त्यो फाल्तु थम्बनेलहरू बनाएर हेराउँदा चाहिँ हैन तर लङ टर्मको लागि चाहिँ यो सर्भाइभ चाहिँ गर्न सकिँदैन हैन र युट्युबमा आउनुको चाहिँ मेन मोटिभ चाहिँ कसैको पनि त्यही हुन्छ हैन अब चाहिँ लङ टर्मसम्म चाहिँ सर्भ गर्नु पर्यो भनेर हैन अब यस्तो लङ टर्मसम्म सर्भ गर्नको लागि चाहिँ हामी क्लिक बेट चाहिँ गर्नुपर्छ त्यस्तो कुनै कुरा हैन क्लिक बेट गर्नु पर्दैन भनेर हैन तर अब कन्टेन्टमा जे छ भिडियोमा त्यसको एकर्डिङली चाहिँ क्लिक बेट गर्नुपर्छ थम्बनेलमा हैन थम्बनेलमा के छ भिडियो ओपन गर्दाखेरि चाहिँ के देखाइरहेको छ त्यहाँ त्योमा चाहिँ धेरै जस्तो डिफ्रेन्ट चाहिँ पार्ने गर्छ हैन तपाईँहरू मध्ये कतिजनाहरू चाहिँ बिगनर्स लेभलको हुनुहुन्छ होला कतिजना एडभान्स लेभलको पनि हुनुहुन्छ होला कतिजनाहरू स्टुडेन्ट पनि हुनुहुन्छ होला हैन अब तपाईँहरू चाहिँ रियलीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हैन साँच्चीकै इन्टरनेटको माध्यमबाट चाहिँ कसरी पैसा कमाउने हो भने तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला हैन र म धेरै जस्तो भिडियोहरू लिएर आइरहेको हुन्छु हैन र साथीहरू एउटा कुरा अझै भन्न चाहन्छु कि यो आजकल स्क्यामहरू चलिरहेको छ मार्केटमा धेरै हैन त्यो पैसा चाहिँ सेन्ड गर्नु अन्त जब दिन्छु भनेर त्यस्तो कामहरूमा चाहिँ नपर्नु होला हैन WhatsAppमा पनि मेसेज आइदिरहेको हुन्छ त्यही 20 लाख 25 लाखहरू परिहाल्यो भनेर त्योहरू झुक्काएको हुन्छ हैन पुरा एकदम खुल्ला स्क्याम गरिरहेको छ त्यस्तोहरूमा प्लिज नपरिदिनु होला हैन र रियलीमा साँच्चीकै इन्ट्रेस्टेड हुनुहुन्छ भने हैन तपाईँहरूको लागि चाहिँ धेरै जस्तो म भ्यालुएबल कन्टेन्टहरू यहाँ लिएर आइरहेको हुन्छु हैन जहाँसम्म फ्रीमै लिएर आउँछु हैन साथीहरू र तपाईँहरूलाई पनि थाहा छ साथीहरू जहाँसम्म इन्टरनेटमा धेरै कुराहरू यसो फ्रीली पनि एभाइलेबल हुँदैन हैन पनि म धेरै कुराहरू यसो तपाईँहरूलाई पहिला स्टार्टिङमा बिगनर्समा फ्रीमै गर्न हैन फ्रीमै गर्न सक्नुहुन्छ भने त्यस्तो कुराहरू चाहिँ पहिला लिएर आउने गर्छु हैन धेरै कुराहरू कोर्सेजहरूमा पनि अब धेरै जस्तो कोर्सेजहरू पनि महँगो हुन्छ हैन तर एक्ज्याक्टली मैले पनि धेरै कोर्सेजहरू लिएको छु हैन तर एक्ज्याक्टली मतलब यसो पुरा सिकाइदिँदैन कि हैन मेनली पोइन्टहरू जुन हुन्छ हैन त्योहरू पनि एकैचोटि खासै त्यस्तो डिटेल गर्दैन के हैन अब हामी सुरु स्टार्टिङ बिगनर्समा त्यति ठुलो एमाउन्ट पनि एफोर्ड गर्न सक्दैनौँ हैन अलि एडभान्स लेभलको कोर्स लिम भनेर हैन अब $5 $10 सम्मको कोर्सहरुमा त त्यस्तो एकैचोटि पुरा भोलिदेखि नै पुरा छापाछाप हुने खालको त कसैले पनि सिकाइदिदैन त्यसको लागि अलि टाइम लाग्छ हैन टाइम दिनै पर्छ हैन अलि अनलाइन भनेको पैसा कमाउनु भनेको इजी हो तर प्रोसेस चाहिँ धेरै हार्ड हो साथीहरु हैन प्रोसेसमा टाइम लाग्छ तर सक्सेस चाहिँ हुने हो बरु योहरु भन्दा त बेटर हो स्क्यामहरुमा फस्नु भन्दा राम्रो हैन बरु अलिकति लङ टर्म समय अलिकति प्रोसेस लगाएरै टाइम लगाएर योमा चाहिँ अलिकति तपाईहरु हार्ड वर्क गर्नुस् हैन रिजल्ट चाहिँ आउने नै हो हैन
सो आजको लागि यति नै होइन। तपाईँहरूको लागि म धेरै जस्तो होइन भ्यालुएबल कन्टेन्टहरू लिएर आउनेछु होइन, भनेको टपिकको अनुसारहरू होइन, अझै धेरै नयाँ टेक्निकहरू होइन, साथसाथै जेसुकै गरे पनि होइन लास्टमा एटलिस्ट पैसा चाहिँ आउनु पऱ्यो होइन साथीहरू, यो स्किलबाट चाहिँ होइन। मेनली स्किल भनेको काम लाग्ने स्किलहरू चाहिँ त्यही हुन्छ होइन। सो तपाईँहरू यसो आएको भिडियोहरूलाई चाहिँ मजाले हेर्नु होला होइन, र इम्प्लिमेन्ट गर्नु होला साथसाथै होइन। र आजको लागि यति नै होइन, बिदा चाहन्छु आजको लागि। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र सपोर्ट गर्नु होला होइन। यस्तै अझै तपाईँहरूको जे प्रब्लम छ त्योहरू पनि यस्तो कम्युनिटी सेक्सनहरूमा कमेन्टमा होइन, र दिएको इमेल एड्रेसहरूमा फेसबुक पेजहरूमा पनि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। र आजको लागि धन्यवाद। सो साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई मजाले आवाज आउने गरी प्रेस गरिदिनु होला होइन। थ्याङ्क यू।